सरकारले दियो न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप के परे त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसको अर्को खुलासा, राजेन्द्र लिङदेनलाई भन्दा पहिले रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको अफर गरेको खुलासा। रविले प्रधानमन्त्री अफर अस्वीकार गरेपछि काङ्ग्रेस राजेन्द्र लिङदेनको दैलोमा। निर्मला पन्त हत्या प्रकरणमा शङ्कास्पद 2 जनाको डिएनए परीक्षणका लागि नमुना सङ्कलन। काङ्ग्रेसको अफर अस्वीकार गर्दै उपप्रधानमन्त्री सहित 3 मन्त्रालय लिएर राप्रपा सरकारमा जाँदै संवैधानिक इजलासमा बहस। रवि लामिछानेको सांसद पद स्वतः खारेजीको माग। प्रचण्ड नेतृत्वको सरकारमा यस्ता छन् नीतिगत संरचना र सुधारका एजेन्डा। सार्वजनिक यातायात सुरक्षित गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। प्रचण्डलाई विश्वासको मत लिनबाट रोक्न पूर्व प्रधानमन्त्री देउबा भए सक्रिय। मध्य प्रदेश पुज 28 गतेसम्म सरकार गठन गर्न आग्रह। उपेन्द्र यादव कमजोर बनेका बेला निर्वाचन आयोगले भने गौर हत्याकाण्डका दोषीलाई कारबाही गर। मन्त्री परिषदले पूर्णता पाएसँगै सरकारको गति बढ्ने उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौडेलको अभिव्यक्ति। प्रचण्डलाई विश्वासको मत दिन्छौँ, शङ्का गर्नु नपर्ने जनता समाजवादी पार्टीको भनाइ। रवि लामिछानेका वकिलको कमजोर तर्क, नागरिकता लिँदैमा गैर नेपाली भन्न कहाँ पाइन्छ र? रवि लामिछानेले निष्क्रिय नागरिकता प्रयोग गरेको र स्वार्थको द्वन्द्व निम्त्याउँदै गृहमन्त्री बनेको भन्दै रवि लामिछाने विरुद्ध निकै खरो जवाफ। पाल्पामा बस दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दुःख व्यक्त। प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्दै र सभामुखको निर्वाचन माघ 7 मा गर्ने तीव्र तयारी। रवि लामिछानेको मुद्दामा बहस सकियो, आदेश आजै आउने। के आउला त आदेश? यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको बहस सकिएको छ। शुक्रबार कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासमा भएको सुनवाई सकिएको हो। सुनवाई सकिएसँगै आजै आदेश जारी गर्ने तीव्र तयारी गरिएको छ। संवैधानिक इजलासले यही पुस 6 गते सुनवाई गर्दै अन्तरिम आदेश दिने वा नदिने विषय दुवै पक्षको छलफल आजका लागि राख्ने निर्णय गरेको थियो। आज अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयको बहसमा रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त, अधिवक्ता सुनिल पोखरेल र अधिवक्ता यज्ञमणि नेउपाने लगायतले बहस गरेका थिए। यस्तै निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ता रमन कर्ण लगायतले बहस गरेका थिए भने सरकारी वकिलको कार्यालयबाट रञ्जीव राज रेग्मीले बहस गरेका हुन्। अधिवक्ता रञ्जीव राज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेको सांसद पदको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। नेपाली नागरिकता नलिई राजनीतिक दल खोलेको प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरी संसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै निवेदन परेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई फस्याउन खोजिएको हो या साँच्चै रवि लामिछानेको गल्ती थियो? अब भने केही बेरमा यसको रिजल्ट आउने बाँकी रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले रवि लामिछानेबारे के भन्न चाहनुहुन्छ? यदि रवि लामिछानेलाई सेभ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गरी एउटा सेयर र कमेन्ट गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको काङ्ग्रेसले खुलासा गरेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको खुलासा भएको हो। चुनावबाट सबैभन्दा ठुलो दल बनेको काङ्ग्रेस अन्तिम समयमा आएर प्रतिपक्षमा धकेलिएको छ। त्यसकारण नेपाली काङ्ग्रेस अहिलेको सत्ता गठबन्धन भत्काउने अभियानमा लागेको छ। यही अभियान स्वरूप सरकारका उपप्रधान तथा गृहमन्त्री
रवि लामिछानेलाई प्रधानमन्त्री बन्न आग्रह गरेको खुलासा भएको हो। काङ्ग्रेस र नेकपा माओवादी केन्द्र 5 दलीय गठबन्धन बनाएर चुनाव लडेका थिए। चुनावपछि बन्ने सरकारको नेतृत्व आफूले पाउनुपर्ने दावी गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले प्रधानमन्त्री नदिएपछि उनले काङ्ग्रेस नेतृत्वको गठबन्धन छोडेर नेकपा एमालेसँग मिल्दै प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्रीले यही 26 गते विश्वासको मत लिँदैछन्, तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने यो गठबन्धन भत्काउने अभियानमा लागेको छ। सरकारसँग अहिले बहुमत पुर्याउनको लागि धेरै दल चाहिन्छ। अहिले 7 दलीय गठबन्धन बनेको छ, तर अहिले सत्तारूढ दल गठबन्धन भएका दलहरू पनि सरकारमा सहभागी भएका छैनन्, जसका कारण सरकारलाई विश्वासको मत लिन नदिएर अर्को सरकार बनाउन सकिन्छ कि भनेर काङ्ग्रेसका नेताहरूले दौडधुप गरेको बुझिएको छ। यसैबीच त्यही दौडधुपमा काङ्ग्रेस नेताहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भेटेर प्रधानमन्त्री पदको अवसर गरेर प्रस्ताव गरेको बताइएको छ। तर रवि लामिछानेले भने आफू उपप्रधान तथा गृहमन्त्री भइसकेकाले नैतिक रूपमा प्रधानमन्त्री नबन्ने भन्दै प्रस्ताव अस्वीकार गरेको खुलासा गरिएको छ। स्रोतले रवि लामिछानेको भनाइ उद्धृत गर्दै भने म यो गठबन्धनमा उपप्रधान तथा गृहमन्त्री भइसकेको छु, यही सरकारलाई निरन्तरता दिन्छु। पार्टी बनाएको छोटो समय भएको छ। सत्ताका लागि यस्तो बेइमानी गरेमा जनताले मलाई दण्डित गर्छन्, त्यही भएर म यही सरकारको पक्षमा छु, यही बसेर जनताको पक्षमा काम गर्ने रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। रवि लामिछानेले प्रधानमन्त्री प्रस्ताव अस्वीकार गरेपछि काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टीको ढोका ढकढकाउन पुगेको हो। काङ्ग्रेसले राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव गरेको, तर आफूहरूले अपरिपक्व निर्णय नगर्ने भन्दै प्रस्ताव अस्वीकार गरेको राप्रपाका महामन्त्री धवल शमशेर राणाले बताएका छन्। उनले भने नयाँ सरकार बनेको यति छोटो समयमै साथ छोड्नु अपरिपक्वता र अविश्वसनीय काम हुन्छ। काङ्ग्रेसले अफरलाई पत्याउने आधार छैन, ऊ आफै आन्तरिक रूपमा विभाजित छ। राप्रपा काङ्ग्रेसको प्रलोभनमा पर्दैन। यही गठबन्धनलाई साथ दिएर अगाडि बढ्ने र दायाँ बायाँ नलाग्ने नेपाली काङ्ग्रेसलाई जवाब फर्काएको हो। काङ्ग्रेस सत्ता बाहिर बस्नु पर्दा जसरी पनि यो गठबन्धन भत्काउनु पर्नेतिर अभियानमा लागेको बताइएको छ। दर्शकबिन यसैबीच यता सार्वजनिक यातायात सुरक्षित गर्न प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 खुर्सेनीमा भएको सवारी दुर्घटनामा परि 6 जनाको मृत्यु भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका हुन्। आज बिहान सामाजिक सञ्जाल मार्फत उनले मृत्यु भएकाप्रति श्रद्धाञ्जली र घाइतेलाई सुस्वास्थ्यको कामना गरेका हुन्। साथै प्रचण्डले सार्वजनिक यातायात सुरक्षित बनाउन भूमिका खेल्न पनि सबैमा आग्रह गरेका छन्। गैराती पाल्पाको बस दुर्घटनामा मृत्यु हुनुभएका यात्रीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली सुमन व्यक्त गर्न चाहन्छु। मृतकका आफन्तहरूप्रति गहिरो संवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सार्वजनिक यातायात सुरक्षा र मर्यादित तुल्याउन भूमिका खेल्न सबैमा हार्दिक अपिल गर्दछु, प्रचण्डले भनेका छन्। प्रचण्डले भने सामाजिक सञ्जालमा भनेका छन्, दुर्घटनामा एकै गाउँका 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा खुर्सेने गाउँका मृतकहरूमा 54 वर्षीय खिमकुमारी राणा सहित थुप्रै रहेको जानकारी प्राप्त भएको छ। अन्ततः सार्वजनिक यातायात सुरक्षित गर्न प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका हुन्। दर्शकबिन यसैबीच यता वर्तमान सत्तारूढ दल गठबन्धनले सरकारका नीतिगत संरचना र सुधारका एजेन्डाको खाकालाई अन्तिम रूप दिन लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कार्यान्वयन गर्ने गरी नीतिगत संरचना सुधारका एजेन्डाको खाकार तयार पारेको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध घटक मिलेर सरकारले नीतिगत प्राथमिकता र कार्यक्रमको ड्राफ्ट तयार पारिएको हो, जसलाई अन्तिम रूप दिने तयारी भइरहेको छ। सोही ड्राफ्टमा उल्लेख भए अनुसार नीतिगत तथा संरचनागत सुधारका केही बुँदा प्रस्ताव गरेको छ, जस अनुसार अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकाको शुद्धिकरण र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गर्ने मस्यौदा उल्लेख गरिएको छ। दर्शकबिन यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित आधा अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय शर्तका केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार गर्ने जानकारी दिएको छ। संसदको पहिलो अधिवेशनबाट सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयन सम्बन्धी ऐन, नागरिकता ऐन, नेपाल प्रहरी तथा प्रदेश प्रहरी समायोजन समेत ऐन,
सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, सङ्घीय निजावती सेवा ऐन, छाता विश्वविद्यालय ऐन लगायत ऐन तर्जुमामा या विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने जानकारी प्राप्त भएको छ। यसमा रवि लामिछाने पनि सामेल रहेका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाका नेता प्रदीप यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिइने बताएका छन्। सांसद भवनमा आयोजित सर्वदलीय बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै यादवले पुस 26 गते प्रचण्डलाई आफूहरूले विश्वासको मत दिने बताएका छन्। हामीले प्रचण्डजीलाई समर्थन गर्छौँ भनेर राष्ट्रपति कार्यालयमा हस्ताक्षर गरिसकेका छौँ। यादवले भने अनावश्यक शङ्का नगर्नुहोला। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटेको बारे सोधिएको प्रश्नमा उनले नेताहरू भेट्दैमा शङ्का गर्न नहुने बताएका छन्। उनले अर्कालाई भेट्ने कुरामा राजनीतिमा सामान्य कुरा हो। उनले भने त्यत्तिकै शङ्का गर्नु हुँदैन, प्रचण्डलाई विश्वासको मत दिने बताएका छन्। शङ्का नगर्नुपर्ने पनि उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। पहिलो बैठकको कार्यसूची लगायत विषयमा सहमति जुटाउन ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज सङ्घीय सांसद भवन नयाँ बानेश्वरमा आयोजना गरेको सर्वदलीय बैठकले प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावली अनुसार बैठक बस्ने निर्णय गरेको छ। पहिलो बैठकमा प्रतिनिधि सभामा संलग्न दलका शीर्ष नेता वा सांसदले सम्बोधन गर्ने विषय सहमति जुटेको छ। प्रतिनिधि सभाको पहिलो बैठक यही पुस 25 गते दिउँसो 1 बजे बस्ने कार्यसूची रहेको छ। यस्तै पुस 26मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिने कार्यसूची रहेको छ। सो कार्यसूचीलाई पनि पुरानै नियमावली अनुसार नै विश्वासको मतका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 25 दिनभित्र सभामुख वा उपसभामुख चयन गरिसक्नुपर्ने भन्ने व्यवस्था अनुसार आगामी माघ 7 का लागि सहमति जुटेको नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिएका छन्। बैठकमा गरिएको प्रस्ताव अनुसार माघ 7 मा सभामुख र माघ 9 मा उपसभामुखको निर्वाचन हुनेछ। ज्येष्ठ सदस्य राणाले आयोजना गर्नुभएको बैठकमा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, काङ्ग्रेसका प्रमुख सचेतक लेखक, नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङ, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, जसपा नेपालका नेता प्रदीप यादव, लोकतन्त्र समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रकाश ज्वाला लगायतको सहभागिता रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता निर्मला हत्या प्रकरणमा शङ्कास्पद थप 2 जनाको डिएनए परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। बलात्कारपछि हत्या गरिएकै भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मला पन्तको घटनामा डिएनए परीक्षणका लागि 2 जनाको रगतको नमुना सङ्कलन गरिएको छ। अनुसन्धानमा सक्रिय सिआइबीको टोलीले शङ्कास्पद 2 जनाको नमुना सङ्कलन गरेर डिएनए परीक्षणका लागि काठमाडौँ पठाएको छ। निर्मला हत्या अनुसन्धान गर्न पछिल्लो पटक गठित डिआइजी दुर्गासिंह नेतृत्वको टोलीले पनि कञ्चनपुर पुगेर काम थालेको छ। 10 साउन 2075 मा भीमदत्त नगरपालिका 2 उल्टा खामकी पन्तको बलात्कारपछि हत्या भएको थियो। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न रहेको आशंकामा डिएनए परीक्षणका लागि नमुना सङ्कलन गरेर पठाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले उनीहरूको नाम भने नखुलाएको अवस्था रहेको छ। रगतको नमुना काठमाडौँ स्थित प्रहरीको विधि विज्ञान प्रयोगशालामा डिएनए परीक्षणका लागि पठाइएको हो। यसअघि पक्राउ गरिएका दिलीप सिंह विष्टको डिएनए निर्मलाको भजाइनल स्वाबसँग नमिलेपछि छुटेका थिए। घटना भएको 4.5 वर्ष बितिसक्दा पनि दोषी पहिचान हुन सकेको छैन। यसबीचमा कैयौँको डिएनए परीक्षण गरिएको छ, तर अहिलेसम्म निर्मलाको भेजनाइनल स्वाब भने कसैको डिएनएसँग नमिलेपछि अपराधी उम्कन सफल भइरहेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग धुम्बराईमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले छलफल गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेका हुन्। प्रधानमन्त्री पदबाट हटेपछि पहिलोपटक सभापति देउवाले पार्टीका 2 महामन्त्रीलाई निवासमा बोलाएर छलफल गर्न लागेका हुन्। यसअघि सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्दाका बेला महामन्त्री द्वयसँग टेलिफोन संवाद गरेका थिए। सभापति शेरबहादुर देउवाले
देउबाले निवास धुमबराईमा शुक्रबार अपराह्न 4:30 बजे छलफलका लागि बोलाएको जानकारी प्राप्त भएको छ। महामन्त्री द्वय समसामयिक राजनीतिक घटनाक्रम र अब बस्ने केन्द्रीय समिति लगायत विषयमा सभापतिले छलफल गर्न लगाउनु भएको हो। यो औपचारिक छलफल होइन। सभापतिले अनौपचारिक रूपमा पार्टीका नेताहरूसँग दिनौजसो छलफल गर्नुभएको छ। यो छलफल त्यसैको निरन्तरता मात्र हो, देउबा निकट एक नेताले भनेका छन्। यसैबीच सभापति देउबाले गठबन्धनलाई चुनावपछि कायम राख्न नसकेको भन्दै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आलोचना गर्दै आएका छन्। साथै उनीहरूले नीति अधिवेशन बोलाउन समेत संयुक्त विज्ञप्ति निकालेर माग गरेका हुन्। काङ्ग्रेसले पुस 28 गते केन्द्रीय समिति बैठक बोलाएको छ। चुनाव समीक्षा लगायत विषयमा उक्त केन्द्रीय समितिमा छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सभामुखमा नेकपा एमालेका 5 नेताले दावी गरेका छन्। प्रतिनिधि सभाको पहिलो अधिवेशनको मिति नजिकैसँगै नेकपा एमालेमा सभामुखका लागि लबिङ सुरु भएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच प्रधानमन्त्री र सभामुख आधा कार्यकाल भागबण्डा गर्ने सहमति भएको छ। जस अनुसार पहिलो कार्यकाल माओवादी केन्द्रले प्रधानमन्त्री चलाउने र नेकपा एमाले पहिलो कार्यकाल सभामुख चलाउने भएका छन्। सोही अनुसार पुस 10 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भइसकेका छन् भने नेकपा एमालेको भागमा परेको सभामुखका लागि निर्वाचन प्रक्रिया सुरु गर्न लागि छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिए लगत्तै सभामुखको निर्वाचन गर्ने तयारी सांसद सचिवालयले गरेको जानकारी प्राप्त भएको छ। सभामुखका लागि नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा, रघुवीर महासेठ, रघुजी पन्त र विद्या भट्टराईको नाम चर्चा चलिरहेको छ। उनीहरू सभामुखका लागि लबिङ गरिरहेको नेकपा एमालेका एक नेताले बताएका छन्। 5 जनाले आफ्ना कुरा अध्यक्ष समक्ष राखिसकेका छन्। ती नेताले भने सभामुखका लागि आफ्नो दाबी स्वाभाविक भएको उपमहासचिव गुरुङले बताएका छन्। यसबारे पार्टी नेतृत्व समक्ष आफ्नो दाबी पेश गरिसकेको उनको भनाइरहेको छ। सभामुखमा दाबी गरेका गुरुङ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री हुन्। उनी लमजुमबाट प्रतिनिधित्व गर्दै प्रतिनिधि सभामा पुगेका छन्। त्यस्तै नेकपा एमाले सचिव विश्वकर्माले भने यो विषय छलफलको क्रममा रहेको प्रतिक्रिया दिएका छन्। उनी रूपन्देहीबाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन् भने सभामुखका लागि नेकपा एमाले नेताहरू पनि 2 समूहमा विभाजित भएका छन्। गुरुङ सिनियर र सांसदीय राजनीति तथा पार्टी राजनीतिमा सफल नेता भएकाले उनलाई सभामुख बनाउनु पर्ने एक पक्षको लबिङ रहेको छ भने अर्को पक्षले पार्टी राजनीति तथा सांसदीय राजनीतिक दुवैमा राम्रो भूमिका खेलिसकेका नेता भएकाले र दलित समुदायबाट पनि प्रतिनिधित्व गर्ने भएकाले विश्वकर्मालाई सभामुख बनाउँदा सकारात्मक सन्देश जाने भन्दै लबिङ गरेको जानकारी प्राप्त भएको छ। यसैबीच मुख्य दावेदार 2 नेता देखिए पनि महासेठ पन्त र भट्टराईको नाम पनि पार्टी पङ्क्तिभित्र चर्चा चलिरहेको छ। कसलाई सभामुखको उम्मेद्वार बनाउने भन्ने विषयमा नेकपा एमाले निर्णय नगरिसकेको अवस्था हो। दर्शकबिन यसैबीच यता अर्थमन्त्री विष्णु पौडेल र अमेरिकी राजदूत थमन्स बीच भेटवार्ता भएको छ। उता नेता नारायण काजी श्रेष्ठसँग पनि भेटवार्ता भएको हो। नेपालका लागि अमेरिकी राजदूत डिन थमन्सले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलसँग पनि शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित शुक्रबार अर्थ मन्त्रालयमा पुगेर राजदूत थमन्सले भेटवार्ता गरेका हुन्। भेटका क्रममा दुवै पक्षले द्विपक्षीय चासो का विषयमा छलफल गरेका थिए। साथै दुवैले बधाई सन्देश आदान प्रदान गरेका थिए। भेटका विषयमा अर्थ मन्त्रालयले जानकारी दिएको जानकारी प्राप्त भएको छ। उता नेता नारायण काजी श्रेष्ठसँग पनि अमेरिकी राजदूतले भेटवार्ता गरेको बताइएको छ। दपे के कुरामा भेटवार्ता भयो भन्ने दर्शक महानुभावहरू नखुलाइएको छ। दर्शकबिन यसैबीच यता सरकारको न्यूनतम साझा कार्यक्रमको प्रतिवेदन भोलि शीर्ष नेताहरूलाई बुझाउने तयारी भएको बुझिएको छ। सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न गठित मस्यौदा कार्यदलले साझा कार्यक्रमलाई अन्तिम रूप दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको कार्यदल बैठकले साझा कार्यक्रमलाई अन्तिम रूप दिएको हो। उक्त मस्यौदा प्रतिवेदन भोलि शनिबार शीर्ष नेताहरूलाई बुझाउने कार्यदल सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मुकुल ढक्काले जानकारी दिएका। दर्शकबिन यसैबीच यता नेपालमा म्याच फिक्सिङको आरोप लागेको T20 लिग अनुगमन गर्न आइसिसीको टोली काठमाडौँमा प्रस्थान गरेको छ। स्पष्ट तथा म्याच फिक्सिङ भइरहेको भनेर आरोप लागिरहेको नेपाल T20 लिगको अनुगमन गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका प्रतिनिधि बिहिबार काठमाडौँ आइपुगेका छन्। आइसिसी एन्टी करप्सन युनिट ACU का सिनियर इन्ट्रिग्री अफसर
एन्ड्रयू इनग्रोभको नेतृत्वमा 2 सदस्यीय टोली काठमाडौँ आएको हो। यसैबीच उनले आज बिहीबार प्रतियोगिता भइरहेको स्थल तिर्वी क्षेत्र क्रिकेट मैदानमा पुगेर खेलाडी, अफिसियल तथा अम्पायरसँग कुराकानी गरेका थिए। त्यस्तै इफ ग्रेभको टोली नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पनि पुगेर छलफल गरेका थिए। उनीहरूले राष्ट्रिय खेलकुद परिषद राखेप पुगेर सदस्य सचिव टङ्कलाल घिसिङसँग पनि छलफल गरेका हुन्। यससँगै ICC टोलीको सरकार सबै निकायसँग छलफल गरेको छ। दर्शक महानुभावहरू, सचिवालय घिसिङको छलफलमा ICC टोलीको इफ ग्रेभले अहिलेको अवस्थामा केही बताउन नमिल्ने बताएका थिए। उनीहरूले छानबिनका लागि आफ्नो छुट्टै संयन्त्र भएको बताएका छन्। साथै राखेपाले बनाएको छानबिन समितिले हाम्रो सहयोग चाहिएमा आफूहरू सहयोगको लागि तयार भएको बताएका हुन्। यसैबीच नेपाल क्रिकेट संघले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई व्यापारिक तथा रणनीतिक साझेदार बनाएर आयोजना गरिएको नेपाल T20 लिगमा स्पष्ट तथा म्याच फिक्सिङ भइरहेको आरोप लागिरहेको छ। लिगमा कमेन्ट्री गरेको सचिन तिमल सिन्हाले मङ्गलबार सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै लिगमा स्पष्ट फिक्सिङको अनुभव भएको भन्दै प्रतियोगिताबाट अलगिएको बताएका थिए। यस्तै लिगको रणनीतिक सहयोगको रूपमा रहेको भारतीय कम्पनी 73 स्पोर्ट्सका मालिक जतिन आहतुलविया नै सम्पर्कविहीन भएको समेत बताइएको छ। मङ्गलबार नै खेलाडीहरूले पाउनुपर्ने पारिश्रमिक नपाएको भन्दै विराटनगर सुपर किङ्स र काठमाडौँ नाइटर्सले टस गर्न मानेका थिएनन्। पछि क्यानका पदाधिकारीले पारिश्रमिक उपलब्ध गराउने आश्वासन दिएपछि खेल सुरु भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राप्रपासँग गठबन्धन नगर्न डाक्टर बाबुराम भट्टराईले चेतावनी दिएका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले राप्रपासँग गठबन्धन नगर्न सल्लाह दिएका हुन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले सरकारको अङ्कगणितका लागि गणतन्त्र विरोधी शक्तिसँग घाँटी जोड्दा संविधान र व्यवस्था नै धरपमा पर्न सक्ने चेतावनी दिएका छन्। उनले 2051 सालपछि काङ्ग्रेस र कम्युनिस्टले पालैपालो राप्रपा भोग्दाको दुष्परिणाम नबिर्सन समेत आग्रह गरेका छन्। उनले भनेका छन्, गठबन्धन गर्दा एउटा लक्षण रेखा पालना गरिएन भने ठुलो दीर्घकालीन क्षति हुन सक्छ। सरकारको अङ्कगणित निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिसँग घाँटी जोड्दा संविधान र व्यवस्था नै धरापमा पर्न सक्छ। 2051 सालपछि काङ्ग्रेस र कम्युनिस्टले पालैपालो राप्रपा भोग्दाको दुष्परिणाम नबिर्सौँ भनेर डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसबीच उता राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेललाई काङ्ग्रेसले प्रधानमन्त्री पद नै अफर गरेपछि यति बेला सत्तारूढ दलमा हैलाखैला समेत मच्चिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बिचौलियामाथि प्रहरीले धडपकड बनाएको छ। श्रम कार्यालय ताहाचलबाट 14 जना पक्राउ परेका छन्। सरकारी कार्यालयका वरपर रहेका बिचौलिया नियन्त्रणका लागि काठमाडौँ प्रहरीले अपरेसन सुरु गरेको छ। बिहीबार मात्रै काठमाडौँले 40 भन्दा बढी बिचौलियालाई पक्राउ गरेको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। प्रहरी र बिहीबार बिहानै यातायात कार्यालय गुरुजधराबाट काठमाडौँ प्रहरीले 26 जना बिचौलियालाई पक्राउ गरेको थियो। मोटरसाइकलको कर तिर्ने, नामसरी सर्ने, इन्भेस्ट नम्बर प्लेट जडान लगायतका काम हुने यातायात कार्यालय गुरुजधारामा सेवा गरिरहेलाई दुःख दिएर रकम असुल गरेको आरोपमा प्रहरीले 26 जना बिचौलियालाई पक्राउ गरेको हो। बिहानै गुरुजधाराबाट 26 जना बिचौलियालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अपराह्न श्रम कार्यालय ताहाचलबाट पनि 14 जना बिचौलियालाई पक्राउ गरेको छ। श्रम कार्यालयमा श्रम स्वीकृत लगायतका कामका लागि पुगेका सेवाग्राहीहरूलाई छिटो काम गरिदिने भन्दै सहजीकरण गरिदिने लगायतका प्रलोभन देखाई रकम ठगी गरेको र आवश्यक दुःख तथा हैरानी दिने गरेको भन्दै उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। यसैबीच काठमाडौँ प्रहरीले सेवा गरिरहेको बाक्लो उपस्थिति रहने यातायात कार्यालय, श्रम कार्यालय, पासपोर्ट विभाग, नापी, मालपोत लगायतका स्थानमा सिभिल प्रहरी खटाएर अपरेसन सुरु गरेको हो। बिचौलियाकै कारण सेवाग्राहीहरूले दुःख पाएको र अनावश्यक रकम खर्च भएको गुनासो आएपछि प्रहरीले अपरेसन सुरु गरेको हो। काठमाडौँ प्रहरीले अपरेसन सुरु गरेको हो। काठमाडौँका प्रहरी प्रवक्ता एसपी दिनेश मैनालीका अनुसार अब बिचौलिया नियन्त्रणका लागि प्रहरीले निरन्तर अपरेसन चलाउने बताइएको छ। बिचौलियाकै कारण समयमै काम नहुने र अनावश्यक खर्च हुने गरेको गुनासो आएपछि प्रहरीले अपरेसन सुरु गरेको हो। यो काम सबै रवि लामिछानेले गराएको समेत बताइएको छ।
दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा तथा रेट खारेज गर्न 4वटा सरकारी निकायले माग गरेका छन्। सरकारी संयन्त्रले गृहमन्त्री रवि लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै परेको रेट खारेज गर्न माग गरेको छ। गृह मन्त्रालय प्रतिनिधि सभामा सचिवालय निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले सर्वोच्च अदालतलाई पठाएको छुट्टा छुट्टै लिखित जवाफमा 4वटै निकायले रवि लामिछाने विरुद्धको रेट खारेजीको माग गरेका छन्।